पनि अरुणाचलको सफर जुन चाहिँ आज छ पोङ्गिङमा भएको ह्याङ्गिङ ब्रिज त निकै दिन भएको थियो नगएको त आज जाम अनि भिडियो पनि बनाऊ अनि तपाईँहरू सबैजनालाई देखाम भनेर आज निस्केँ म रोड चाहिँ पर्छ तपाईँको इङ्कङ रोड हो त हेर्नु भिडियोमा अगाडि त्यो चाहिँ पासीघाट पार भएर राणाघाट ब्रिज चाहिँ पनि पार भएर अलिक अगाडि आएर देब्रेपट्टि पसेको रोड छ त यसमा पिकनिक स्पोट पनि हो यहाँ बहुत बाहिर बाहिरबाट पनि निकैजना पिकनिक खान आउनुभएको छ त मैले अघि रुक्सिनमा जुन चाहिँ आसाम अरुणाचलको जुन बोर्डर छ त्यहाँनिर एनआर लाइन पास बनाउँदाखेरि निकैजनालाई भेट भएको त सबैजना बोर्डक जाने या पोङ्गिङ जाने यस्तो भन्दै हुनुहुन्छ त उहाँहरू पनि यतै पिकनिक खान आउनुभएको छ त तपाईँहरू पनि आउन सक्नुहुनेछ र अरुणाचलको प्राकृतिक सुन्दरतालाई धेरै उपभोग गर्न पाउनुहुनेछ यस्तै गरी आउँदा आउँदै आउँदा आउँदै अहिले हामीहरू बोडाक या पोङ्गिङमा भएको सेल्फी पोइन्ट या भ्यू पोइन्टमा आइपुगिसकिरहेको छौँ म तपाईँहरूलाई एकछिनपट्टि यसको अलिकति राम्रोसँगले सुन्दर्य देखाउने हो तर हामीहरू पहिला अहिले जाने ह्याङ्गिङ ब्रिजतिर सो हामीहरू अहिले ह्याङ्गिङ ब्रिज जाने अनि आएर फर्किँदाखेरि यसमा चढ्ने र यहाँ सन्तोला चाहिँ भरपूर मात्रामा पाइन्छ यहाँ र यता घटा गुटुक बाटो रहेछ त अलिकति बिस्तारै उत्रौँ पाहाड या बाटो होइन यताउति भयो भने त अर्कै कुरा निस्किन्छ त अलिकति रिक्सी छन् सो आरामसे र पनि दिनुहोस् बिचमा अगाडि गरी अहिले हामीहरू यहाँ आइपुग्यौँ अनि त्यहाँबाट अहिले हामीहरू अब निचे जाने कस्तो के छ हेर्नुहोस् तपाईँहरू र बिचमा बनाइदिनुहोस् 000Plai हेरेर तपाईँहरूलाई कस्तो के लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानललाई भरिसक्दो मात्रले सेयर सब्सक्राइब र लाइक कमेन्ट चाहिँ गरिदिनु भन्दै हजुरहरूसँग अगाडिको मैले भिडियो चाहिँ प्रस्तुत गरेँ भिडियोमा बनाइदिनुहोस् यो चाहिँ भयो ह्याङ्गिङ ब्रिज जाने रोड जुन चाहिँ सानो सानो स्टेपहरू रहेछन् तर पाहाडिया जग्गा हो हेर विचार गएर उत्रिनु पर्यो तर चाहिँ नाम न मात्रै सजिलो जस्तो लाग्यो उठ्नलाई चाहिँ गाह्रै हुन्छ होला अतिमाथि मेरो पाउ चाहिँ हिजो फुटबल खेल्दा यहाँ छाला बोक्रै गएको छ त अलिकति धेरै झमेला भइरहेछ तपाईँहरूलाई तपाईँलाई सर्टकट देखाउँछु सर्टकट लिने कि लङ कार्ड लिने यहाँबाट जानु भने सर्टकट हुन्छ त यहाँबाट जानु भने लङ कार्ड हुन्छ त तपाईँहरू कुन चाहिँ रोड चुज गर्नुहुन्छ मेरो कमेन्ट बक्समा भन्नु होला त मैले चाहिँ यो रोड चुज गरेँ जुन चाहिँ खटखटी छ र हेरौँ कहाँ त पुगिने रहेछ कस्तो चाले र एक निकै सालै भइसकेको थियो 2 साल त आएको थिएन कोभिडको कारणले त यसपालि आएको छु यसपालि कस्तो के छ पाउ पनि अलिकति चोट परिरहेछ भए पनि तपाईँहरूलाई भिडियो प्रस्तुत गर्नको लागि रिक्स अलिकति लिएको छु तपाईँहरू भिडियोमा बनाइदिनुहोस् अगाडि Thank you.
नीचे सकेर अहिले माथि घुम्न आएको यो भ्यू पॉइंटमा आइन त कस्तो के लाग्छ हेर्ने म चाहिँ अब या माथि चढ्ने अनि भिडियो बनाउने भिडियो देखाउने तपाईहरुलाई कस्तो के रहेछ माथिको नजारा त तपाईहरु हेर्नु होला भिडियोमा पनि दिनुस् कस्तो के लाग्छ भन्नु वाह यहाँ चाहिँ बहुत रिक्सी रहेछ उठ्नलाई अलिकति हेर विचार गरेर तपाईहरु आउँदाखेरि उठ्नु बेस्ट होला तर यहाँ र खस्यो भने चाहिँ त हेर्नुस् यहाँको भ्यू अघि नीचे म गएको ह्याङ्गिङ ब्रिज यो थियो त कति नीचे गएर आएछु त तपाईहरु पनि जान सक्नुहुन्छ त अलिकति रिक्सी छ र यहाँको नजारा तपाईहरुलाई कस्तो के लाग्छ मेरो कमेन्ट बक्समा कमेन्ट चाहिँ पक्का पनि गर्नुहुन्छ पाउँदै हुन्छ तपाईहरुले यसले मेरो साथ छोडेकै छैन भने म जान जान्छु उतै पछि आइराख्छ कै के हो पनि त कता कता भेटिन्छ राम्रो मान्छेहरु पनि नराम्रो मान्छेहरु पनि त राम्रो जतिलाई हेरौं नराम्रो जतिलाई चाहिँ बाद दिउँ हैन अझै आँखा हेर्ने आँखा राम्रो होस् सोच्ने मन राम्रो होस् र भन्दै अझै 3000 पीलाई यतिमै ढेर सारा माया दिनु र च्यानललाई सब्स्क्राइब लाइक र कमेन्ट गर्दिनु भरपूर मात्रामा र यसै गरी तपाईले राम्रो राम्रो भिडियो हेर्नको लागि अझै 3000 लाई चाहिँ सब्स्क्राइब गर्दिनु अनि आज पनि भिडियोबाट हजुरहरुसँग बाइ बाइ भन्नेला भइसक्यो फेरि पनि भेटिन्छ त सम्पूर्णलाई नयाँ वर्षको ढेर सारा शुभकामना साथै सबै जनाको सुस्वास्थ्य र दीर्घायु कामना गरे र फेरि पनि भेट्छु भन्दै बाचा राख्दै आजलाई बाइ बाइ